प्लाग्नुस गाउँले हो, यो रोबोट हो, यसले माल बनाउँछ माल। अहो यसले माल पो बनाउँछ। यो विनोदेर मलाई एक एकवटा माल बनाइदिनु पर्यो। चुप लाग, माल भनेको के बुझिस्? मैले त यसलाई प्रयोग गरेर पैसा कमाउन सकिन्छ भनेको। अनि यो तैँले लिएर आएको रोबोट केटा हो कि केटी? खै तलतिर हेरौँ त पत्ता लागिहाल्छ नि। बाबु यो रोबोटले बिडी बनाउँछ, मलाई साह्रै बिडी खान मन लाग्यो। कहाँ बिडी बनाउनु, यो त तमाखु खाने मान्छेलाई कारबाही गर्ने रोबोट हो बुबा। तपाईँ चुप लाग्नुस्, यो रोबोटले मानिसले झुट बोलेको समेत पत्ता लगाउँछ। लौ मेरो कच्चा कसले चोरी पत्ता लगाउनु त। ल अब यसले झुट चेक गर्छ, यदि कसैले झुट बोलेको यसले पत्ता लगायो भने टिपेर फ्यालिदिन्छ। ल म अब एउटा सुरु गरौँ है त। मैले कच्चा चोरेको छैन। ओके, मैले कच्चा चोरेको छैन। ओके, कच्चा मैले चोरेको छैन। ओके, कच्चा मैले चोरेको छैन। मारौ नै बाबा। बाबु कसरी यसले पत्ता लगायो? यो रोबोटले बोलीको फ्रिक्वेन्सी दिएर तापक्रम जस्ता कुरा चेक गरेर झुट बोलेको पत्ता लगाउँछ। बिताइसकियो, बिताइसकियो। मलाई मेरो गर्लफ्रेन्डले माया गर्छ गर्दिन पत्ता लगाउनु थियो, यो रोबोट नै नचल्ने भयो। यसको लागि त म रोबोट चार्ज गरेर आउँछु। अर्को एपिसोडको लागि भिडियो सेयर गर्न नभुल्नु होला।